Hi guys, so happy new year everyone. So आज चाहिँ न्यू इयर इभ र हामी चाहिँ न्यू इयर इभको लागि भनेर भर्खरै निस्क्यौँ घरबाट. इट्स अलरेडी 5 र अब हामी यहाँबाट चाहिँ ओपेरा हाउस जान्छौँ. आई डोन्ट नो कतिसम्मको प्याक भइसक्यो होला. मैले बिहान कति धेरै देखेँ थिएँ टिकटकमा पुरै प्याक भएको. लेट्स गो. यहाँ मसँग चाहिँ मेरो भाइ छ अगाडि. हामी चाहिँ जाँदैछौँ. गाइस हामी चाहिँ स्ट्राफिल आइपुग्यौँ. स्ट्राफिल आएर ट्रेन चेन्ज गर्न लागेको. सो हामी चाहिँ टाउन हलमा झऱ्यौँ. भोक लाग्यो केही खानलाई. सो यहाँ केही खाएर मेरो साथीहरू आउँदैछन्. त्यतिन्जेल हामी घुम्छौँ. Okay guys, so हामी चाहिँ हिँड्दैछौँ स्पोर्ट खोज्दै. Rock is open, keep moving forward, this is straight ahead. Hi guys, so हामी चाहिँ अब यो के भन्छ यसलाई, यो के अरे हार्बर ब्रिजको तल यो हाम्रो छत. हामी तल बस्यौँ. हाम्रो टोलीहरू सबै यहाँ छौँ. एउटा यहाँ ठुस्स परेर चाहिँ अनि त्यसपछि यहाँबाट चाहिँ हेर्नुहोस् है त भ्यू कस्तो देखिन्छ हाम्रो. हाम्रो चाहिँ अब एउटा पटका फर्काएर सक्यो. यहाँ बसेछौँ. एउटा पटका पड्क्यो 9 बज्यो. अब हाम्रो अर्को पटका 12 बजे पड्किन्छ. सो हामी चाहिँ जे भए पनि एकदमै ठिकैको स्पटमा आएर बसेर चाहिँ नस्तै गाह्रो आइरहेछ गाइस. सो अब म भिडियो मात्रै सर्ट देखाउँछु है त. बाई.